र नानीहरुलाई यो लाइफ साइन्सको हाम्रो क्लास 9 को थर्ड एपिसोड न्यू च्याप्टर लिएर म आएको छु है। यो थर्ड एपिसोडमा हामी अर्को च्याप्टर टाइप्स अफ प्लान्ट एन्ड एनिमल टिस्यु गर्दैछौँ र आज हामी यो सेकेन्ड च्याप्टर हो है। थर्ड एपिसोडमा सेकेन्ड च्याप्टर गर्दैछौँ अनि च्याप्टर हो प्लान्ट एन्ड एनिमल टिस्युज। यो प्लान्ट एन्ड एनिमल टिस्युज भनेपछि नयाँ टर्म नानीहरूलाई आउँदैछ है। क्लास 8 सम्म हामीले टिस्यु भनेर अलिअलि त डिस्कस गरेको थियौँ, तर त्यसमा हामीले सेल भनेको बारेमा डिस्कस गरिसकेको छौँ। अनि टिस्यु पढ्नुभन्दा अगाडि वाट इज सेल भनेर चाहिँ हामीले आइडिया हुनु जरुरी छ। सेलको बारेमा सबैले थाहा छ प्रायः जस्तो हाम्रो शरीर या लिभिङ अर्गानिजमको शरीर बनिनुको लागि स्मलेस्ट भन्दा स्मलेस्ट, जसले हाम्रो खुल्ला आँखाले त देख्नै सक्दैन, स्मलेस्ट स्ट्रक्चर बनिने अनि फङ्सन हाम्रो शरीरले ओभरअल जे काम गरिरहेको हुन्छ त्यो काम गर्न सहयोग गर्ने जुन चाहिँ युनिट हुन्छ त्यसले सेल भन्छ है। अनि त्यो सेल मिलेर चाहिँ टिस्यु हुन्छ भनेर हामीले पढ्यौँ। तर कसरी चाहिँ खास एक्चुअली चाहिँ सबै सेल मिलेर टिस्यु हुन्छ के एउटा अर्गन हाम्रो छ आईको हैन, आई एउटा अर्गन हो भने त्यस्तै प्रकारले नोज अर्को अर्गन हो। नोज र आईको जुन चाहिँ सेल्सहरू लिएर ग्रुप राख्यो भने त्यो टिस्यु हो। त्यसको बारेमा पनि कन्फ्युजन हामी क्लियर गर्नुपर्छ। तर त्यस्तो त टिस्यु भन्दैन। टिस्यु भनेको चाहिँ यहाँनिर खास डेफिनेसन यहाँ छ हेर, अनि बुझाइदिन्छु। ग्रुप अफ सेल्स ह्याभिङ कमन ओरिजिन डेभलपमेन्ट एन्ड कमन मोड अफ फङ्सन इज कल्ड टिस्यु। भन्नु मतलब कमन ओरिजिन भएको हुनुपर्छ, त्यो ठाउँमा त्यही फङ्सन गर्ने, जस्तो कमन मोड अफ फङ्सन भन्दैछ। आँखाले अर्कै काम गरिरहेको हुन्छ, आँखाको एक एकवटा सेलले अर्कै काम गरिरहेको हुन्छ अनि कानको एक एकवटा सेलले अर्कै काम गरिरहेको हुन्छ। त्यही कारण कान र आँखाको सेललाई ग्रुप राख्यो भने त्यो टिस्यु हुन सक्दैन। टिस्यु हो तर द्याट इज नट एक्ज्याक्ट डेफिनेसन अफ टिस्यु। टिस्यु हुनुको लागि एक्ज्याक्ट एउटै फङ्सन भएको, एउटै प्रकारको डेभलपमेन्ट भएको, जस्तो आँखामा रड सेल्स हुन्छ, कोन सेल्स हुन्छ, त्यो कोन सेल्स र रड सेल्सले मिलेर भिजनको काम गर्छ है, भिजनमा सहयोग पुर्याउँछ। त्यही कारण यो चाहिँ हाम्रो टिस्यु हुन्छ। तर सबै बडीको अर्गनहरूको सेल्सलाई ग्रुप राख्ने टिस्यु हुँदैन। टिस्यु भनेको त्यो हो। अब प्लान्ट टिस्यु आज हाम्रो सब टपिक्स दुईवटा थियो है, एनिमल टिस्यु र प्लान्ट टिस्यु थियो। अब फर्स्टमा हामी प्लान्ट टिस्यु गर्दैछौँ। प्लान्ट टिस्युमा पहिला प्लान्ट टिस्युको अब डेफिनेसन हामीले पढ्नुपर्छ। प्लान्ट टिस्यु भनेको के हो भन्दा टिस्यु भनेको डेफिनेसन हामीले पढिसकेको छ, बुझिसकेको छ। त्यही कारण प्लान्ट टिस्यु भनेको पनि यसलाई मिलाएर लेख्नुपर्छ। यही हो एक्चुअल डेफिनेसन। ग्रुप अफ सेल्स, हेर नानीहरू कसरी लेख्नुपर्छ प्लान्ट टिस्युको डेफिनेसन भन्दा पहिले टिस्युको डेफिनेसन याद भएपछि प्लान्ट टिस्युको लेख्नु सजिलो छ। ग्रुप अफ सेल्स ह्याभिङ कमन ओरिजिन डेभलपमेन्ट एन्ड मोड अफ फङ्सन इन प्लान्ट बडी इज कल्ड प्लान्ट टिस्यु। यति नै हो, डु गर्दैछु। यस्तै प्रकारको खालि इन प्लान्ट बडी मात्रै थप्नुपर्छ, यहाँनिर प्लान्ट टिस्यु भइहाल्छ। टाइप्स अफ प्लान्ट टिस्यु अब हामी टाइप्स गरौँ। मेन चाहिँ टाइप गर्नुपर्छ। एउटा मेरिस्टमेटिक टिस्यु भन्छ, अर्को पर्मानेन्ट टिस्यु भन्छ। यो दुईवटा प्लान्टमा पाउने मेजर टाइप्स अफ टिस्युज हो। अब यसको सब टाइप्सहरू अझै हामी गरौँ फेरि। र यो प्लान्ट टिस्यु हामीले फर्स्ट टपिक थियो है, प्लान्ट टिस्युको टाइप्स गरेको थियो हामीले पर्मानेन्ट र मेरिस्टमेटिक भनेर अघि अहिले लेखेको थियो है। अब यसको चार्ट तिमीलाई ब्रिफ यसको जानकारीको लागि कस्तो प्रकारले चाहिँ डिभाइड भएको हुन्छ प्लान्टको टिस्युहरू है, त्यसको बारेमा मैले यहाँनिर मजाले चार्ट बनाइदिएको छु। यो चार्ट हेर्नु तिमीले है। प्लान्ट टिस्यु फर्स्टमा प्लान्ट बडी सोच्नु है, प्लान्टको पार्ट सोच्नु, जस्तो हाँगा या त प्लान्टको बडी डल्लै सोच्नु। प्लान्ट टिस्युले भने टिस्यु मिलेर अर्गन बनेको हुन्छ, अर्गन मिलेर चाहिँ बडी पार्ट बनेको हुन्छ, होल बडी बनेको हुन्छ। प्लान्ट बडीमा प्लान्ट टिस्यु छ है। प्लान्ट टिस्यु दुई खालको छ खासै, एउटा मेरिस्टमेटिक टिस्यु हो, एउटा पर्मानेन्ट टिस्यु। अब म डेफिनेसनहरू यिनीहरू बुझाइदिन्छु तिमीहरूलाई, राम्रोसँगले सुन्नु अनि क्वेसन दिएको हुन्छु, क्वेसनको आन्सर गर्नु। मेरिस्टमेटिक टिस्यु भनेको के हो भन्दा चाहिँ प्लान्टको बडीमा जस्तो बढ्दै गरेको पार्टहरू हुन्छ, ग्रोइङ टिप अफ रुट हुन्छ, ग्रोइङ टिप अफ सुट हुन्छ है। सुट भनेको माटोदेखि उकालोको प्लान्टको पार्ट हो। बढ्दै गरेको जराको टुप्पी, बढ्दै गरेको माथि मुनाहरू हुन्छ है, सुट पोर्सनको स्टेमहरूको टुप्पी, ब्रान्चेसको टुप्पी हुन्छ। अनि कलिलो पोर्सन त्यो ठाउँमा चाहिँ मेरिस्टमेटिक टिस्यु हुन्छ। अनि मेरिस्टमेटिक टिस्यु भनेको चाहिँ डेफिनेसन लेख्दा चाहिँ द टिस्यु इन प्लान्ट बडी विच आर अलवेज इन द स्टेज अफ फर्दर डिभिजन इज कल्ड मेरिस्टमेटिक टिस्यु विच आर इमेच्योर टिस्युज। प्लान्टको बडीमा भएको कलिलो टिस्यु, इमेच्योर भनेको कलिलो टिस्यु,
जो चाहिँ फर्दर डिभाइड हुन्छ। फेरि एउटा टिस्यु छ, एउटा सेल छ भने त्यो सेलबाट चाहिँ फेरि अर्को सेल बनिनु सक्ने खालको टिस्यु सेलहरू मिलेर चाहिँ जुन चाहिँ टिस्यु बनेको हुन्छ त्यसलाई चाहिँ मेरिस्टमेटिक टिस्यु भनेर भन्छ। जस्तो टिस्यु मेरिस्टमेटिक टिस्यु भनेपछि थुप्रो सेल्स बुझिहाल्यो हामीले, मेरिस्टमेटिक थुप्रो सेल्सहरू बुझ्यो। त्यो सेल्स पनि एकदम कलिलो खाले सेल है, जो चाहिँ फर्दर डिभाइड हुन्छ, एउटादेखि दुईटा, दुईटादेखि चारटा हुँदै डिभाइड हुँदै जान्छ भने त्यस्तो खाले सेललाई चाहिँ मेरिस्टमेटिक टिस्यु भनेर भन्छ। त्यस्तो खाले सेलहरू मिलेर जुन चाहिँ टिस्यु बनेको हुन्छ त्यसलाई चाहिँ मेरिस्टमेटिक टिस्यु भनेर भन्छ। अब मेरिस्टमेटिक टिस्युलाई फेरि डिभाइड गर्दा तीन प्रकारको हामी पाउँछौँ। एउटा एपिकल मेरिस्टम, मैले भनिहालेँ एपिकल मेरिस्टम भनेको चाहिँ बढ्दै गरेको टुप्पीमा भएको कलिलो पोर्सनमा भएको मेरिस्टमलाई चाहिँ मेरिस्टमेटिक टिस्युलाई चाहिँ एपिकल मेरिस्टम भनेर भनिन्छ। भने ल्याटरल मेरिस्टम भनेको के हो भनेको चाहिँ ल्याटरल भनेको साइड पोर्सनमा, पेरिफेरीमा, यस्तो सराउन्डिङमा, जस्तो एउटा प्लान्टको स्टेम हुन्छ है, स्टेम अलमोस्ट यस्तो सेपको हुन्छ है। अब यो स्टेम भयो भने यसको बाहिर बोक्रा भागमा है, यसको सराउन्डिङमा बाहिर पेरिफेरीमा चाहिँ मेरिस्टमेटिक सेल हुन्छ, मेरिस्टमेटिक टिस्यु हुन्छ, त्यहाँ कलिलो सेल हुन्छ। अनि यो फर्दर डिभाइड भएकै गरेर चाहिँ यसले चाहिँ यसको यस्तो साइड डायमिटर बढ्नुमा हेल्प गर्छ। स्टेमको मेन प्लान्टको स्टेमको चाहिँ डायमिटर बढ्नुमा चाहिँ हेल्प गर्छ, वरिपरि बढ्नुमा चाहिँ हेल्प गर्छ। त्यसलाई ल्याटरल मेरिस्टम भन्छ। भने इन्टरक्यालेरी मेरिस्टम भन्छ है। इन्टरक्यालेरी मेरिस्टम चाहिँ हामी अहिले पढ्छ है, कम्प्लेक्सको जाइलम र फ्लोएम भन्ने टिस्यु हुन्छ प्लान्टमा। जाइलम र फ्लोएम कम्प्लेक्स टिस्यु, त्यो कम्प्लेक्स टिस्युको बिचमा चाहिँ मेरिस्टमेटिक टिस्यु हुन्छ है, मेरिस्टमेटिक सेल हुन्छ, त्यसलाई इन्टरक्यालेरी मेरिस्टम भनेर भन्छ। अब यसलाई सकेर यता पर्मानेन्ट टिस्युपट्टि जाउँ। पर्मानेन्ट टिस्यु भनेको चाहिँ पर्मानेन्ट भनेको मिनिङ हो सधैँ एकनास बस्नु, कहिले नहटिनु, कहिले नघट्नु, पर्मानेन्ट टिस्यु आयो है। पर्मानेन्ट टिस्युको डेफिनेसन कसरी दिन्छौँ भन्दा चाहिँ द टिस्युज विच आर अलवेज इन सेम कन्डिसन द्याट नेभर डिभाइड, जो चाहिँ कहिले डिभाइड हुँदैन, जहिले पनि एउटै कन्डिसनमा बस्छ भने त्यसलाई चाहिँ पर्मानेन्ट टिस्यु भन्छ। त्योबाट दुईटा सेल पनि हुँदैन, बढ्दैन, घट्दैन, जस्तो थियो त्यस्तै बस्छ। पर्मानेन्ट टिस्यु अब तीन प्रकारको छ है, हामी पढ्नुपर्छ तीन प्रकारको। यसमा सिम्पल पर्मानेन्ट टिस्यु, एकदम सिम्पल सरल खालके, अनि अर्को छ कम्प्लेक्स पर्मानेन्ट टिस्यु, अर्को चाहिँ स्पेसल टिस्यु, स्पेसल पर्मानेन्ट टिस्यु भनेर भन्छ। हाम्रो सिलेबसमा स्पेसल टिस्युको बारे डिस्कसन छैन, हामी सिम्पल पर्मानेन्ट टिस्युको बारेमा डिस्कस गरौँ। सिम्पल पर्मानेन्ट टिस्यु चाहिँ फेरि फर्दर डिभाइड भएर तीन किसिम छ यसको। फर्स्टमा छ प्यारेन्काइमा छ। प्यारेन्काइमा इज अ सिम्पल पर्मानेन्ट टिस्यु, सिम्पल पर्मानेन्ट टिस्यु विच कन्टेन्स भ्याक्युल्स कन्टेनिङ एयर है। यो प्यारेन्काइमा चाहिँ यस्तो खाले सिम्पल पर्मानेन्ट टिस्यु जसकोमा चाहिँ भ्याक्युल्स हुन्छ है। भ्याक्युल भनेको खाली जग्गा हुन्छ सेल्सभित्र। प्यारेन्काइमा टिस्यु बनिने जुन चाहिँ सेल्स हुन्छ त्यो सेल्सभित्र खाली ठाउँ हुन्छ, त्यहाँ एयर हुन्छ भने त्यो सँगसँगै प्यारेन्काइमा कतिवटा सेलहरूमा क्लोरोफिल पनि हुन्छ, त्यस्तोलाई एरेन्काइमा पनि भनेर हामी भन्छौँ। अनि त्यस्तोमा कतिवटा स्पेसल टाइपको सेलहरू हुन्छ, त्यो सबै मिलेर चाहिँ प्यारेन्काइमा बनेको हुन्छ। प्यारेन्काइमा सेलको चाहिँ बिचमा चाहिँ इन्टरसेलुलर स्पेस हुँदैन। जस्तो प्यारेन्काइमा सेल चाहिँ प्रायः जस्तो प्याक भएर बसेको हुन्छ, एउटा सेल र अर्को सेल चाहिँ एकदम प्याक भएर बसेको हुन्छ, यस्तो प्रकारले बसेको हुन्छ। इन्टरसेलुलर स्पेस हुँदैन यिनीहरूको बिचमा, इन्टरसेलुलर स्पेस हुँदैन, प्याक भएर बसेको हुन्छ यिनीहरू। यो सेलहरू प्याक भएर बसेको हुन्छ, इन्टरसेलुलर स्पेस हुँदैन। तर पर्मानेन्ट टिस्युको बिचमा इन्टरसेलुलर स्पेस हुनसक्छ, यस्तो खालके। यो इन्टरसेलुलर स्पेस भन्छ, यो स्पेसलाई चाहिँ इन्टरसेलुलर स्पेस भन्छ। यो सेल हो, यो सेल हो, यो सेल हो, यो इन्टरसेलुलर स्पेस छ। तर यो जुन चाहिँ पर्मानेन्ट टिस्युको प्यारेन्काइमा छ, प्यारेन्काइमाको सेलमा चाहिँ इन्टरसेलुलर स्पेस हुँदैन। भने कोलेन्काइमा आउँछ। कोलेन्काइमा पनि सिम्पल पर्मानेन्ट टिस्युको एउटा टाइप हो। यो कोलेन्काइमा क्लोरोफिल हुन्छ, एक्सेस मात्रामा क्लोरोफिल हुन्छ। अनि कोलेन्काइमा सेल्सले चाहिँ फोटोसिन्थेसिसमा सहयोग पुर्याउँछ। थाहा छ हामीलाई, क्लोरोफिल हेल्प्स इन फोटोसिन्थेसिस है। भने स्क्लेरेन्काइमा छ लास्टमा, सिम्पल पर्मानेन्ट टिस्युको टाइप हो, स्क्लेरेन्काइमा छ। स्क्लेरेन्काइमाले चाहिँ के गर्छ भनेर भन्दा चाहिँ स्क्लेरेन्काइमाले चाहिँ प्लान्टलाई चाहिँ मेकानिकल स्ट्रेन्थ
दिनुमा चाहिँ सहयोग पुर्याउँछ। प्लान्ट बडीलाई कडा भएर उभिनु है, कतिवटा फङ्सनहरू गर्नु, जस्तो मुभमेन्टहरू हुन्छ, कोही बेला स्ट्रङ विन्ड ब्लो हुन्छ, त्यति बेला प्लान्टको बडी बेसी मुभ भएर लड्नु सक्छ। त्यस्तोमा चाहिँ स्क्र्याबिङ काइमहरूले चाहिँ सहयोग पुर्याउँछ। अब कम्प्लेक्स टिस्यु छ फेरि है, कम्प्लेक्स पर्मानेन्ट टिस्यु यो दुई प्रकारको छ, एउटा जाइलम भयो, अर्को फ्लोएम भयो। मोस्ट इम्पोर्टेन्ट चाहिँ यो छ हामीले पढ्नुपर्नेमा चाहिँ। अनि जाइलम र फ्लोएम चाहिँ किन इम्पोर्टेन्ट छ भनेर भन्दा चाहिँ प्लान्ट बडी सर्भाइभ हुनुको लागि चाहिँ है जाइलम र फ्लोएमको भूमिका एकदम अहम छ। किन भन्दा चाहिँ जाइलम चाहिँ यस्तो खाले कम्प्लेक्स टिस्यु हो जसले चाहिँ पानी है, वाटर भन्छ, मिनरल भन्छ, जो चाहिँ माटोमा पाउँछ है। प्लान्टको रुट हेयर्स भनेर त हामीले पढेको छ अलरेडी। रुट हेयर्सले चाहिँ एब्जर्ब गर्छ वाटर, मिनरल, चाहिने मिनरल्सहरू जस्तै म्याग्नेजियम भयो है, फस्फरस भयो, आइरन भयो, इत्यादि इत्यादि यो मिनरल्समा आउँछ भने वाटर त चाहियो प्लान्टको बडीमा। त्यो चाहिँ रुट हेयर्सले एब्जर्ब गरेपछि कसरी चाहिँ प्लान्टको सुट पोर्सनमा जान्छ है, एपिकल पोर्सनमा चाहिँ कसरी उकालो जान्छ भनेर भन्दा चाहिँ यही जाइलम टिस्युले गर्दा चाहिँ जाइलम टिस्युले चाहिँ त्यसलाई चाहिँ कन्डक्ट गर्ने गर्छ। तल जराबाट तानिएको जुन चाहिँ पानी मिनरल्स हुन्छ त्यसलाई चाहिँ उँभोसम्म जहाँनिर पात छ, प्लान्टको हरियो पात छ, त्यहाँनिर खाना बनाउनुको लागि वाटर चाहिन्छ है, हामीले थाहा छ, बेसिक कुरा हो यो। अनि त्यो खाना बनाउनुको लागि चाहिने पानी चाहिँ जाइलमको माध्यमद्वारा चाहिँ जाइलमको थ्रोबाट चाहिँ माथि पुग्छ भने फ्लोएम चाहिँ फेरि के हो भन्दा चाहिँ फ्लोएम एउटा कम्प्लेक्स पर्मानेन्ट टिस्यु हो जसले चाहिँ यो जाइलमद्वारा पानी लगेपछि माथि के हुन्छ, खाना बनिन्छ है। क्लोरोफिल छ, त्यहाँनिर सनलाइट हुन्छ है डे टाइममा। अनि कार्बन डाइअक्साइडको प्रेजेन्समा चाहिँ जब खाना बनिन्छ, कार्बोहाइड्रेट टाइप फुड बनिन्छ, त्यो फुड चाहिँ फेरि पातमै रहिरहँदैन। पातमै बस्यो भने त प्लान्टको अरू पोर्सनमा चाहिन्छ त्यो खाना है, त्यो एनर्जी प्लान्टको अरू पोर्सनमा चाहिन्छ। तर त्यो चाहिँ कसरी अरू पोर्सनमा जान्छ भनेर भन्दा चाहिँ कुनै यो टिस्युहरूले, कुनै सेल्सहरूले बोक्दैन त्यो खाना, प्रिपेयर भएको खाना पातमै रहन्छ। तर फ्लोएम चाहिँ यस्तो खाले टिस्यु हो जसको द्वारा चाहिँ पातमा बनेको खानाहरू चाहिँ प्लान्टको विभिन्न जग्गा जहाँनिर चाहिँ चाहिन्छ त्यो खानाहरू त्यहाँनिर ओसार्ने काम गरिन्छ। जस्तो फ्रुटमा चाहिँ स्टोर भएर बस्छ है, ज्यादा भएको खानाहरू, यो सबै काम चाहिँ फ्लोएमले गर्छ। ओके, र नानीहरू अब आजको एपिसोडमा हामी यति गरौँ है। प्लान्ट टिस्यु हामीले प्रायः डिस्कस गरिसक्यौँ। अब नेक्स्ट एपिसोडमा फेरि एनिमल टिस्युलाई गरौँ।